आन्दोलनरत निपुण कर्मचारीहरू समस्यालाई लिएर बसेको प्रशासनिक बैठक विफल। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। कम्पनीले आफूहरूको मागलाई चाँडै सम्बोधन नगरे आन्दोलन अझै चर्काउने कर्मचारीहरूको अडान। दार्जिलिङ पुलबजार खण्डको लोदमा 2 ग्रामको मुङमुङ खोलामा निर्मित मिनी हाइड्रो पावर कम्पनीका आन्दोलनरत कर्मचारीहरूको समस्यालाई लिएर बसेको बैठक विफल भएको छ। आन्दोलनरत कर्मचारीहरूले उठाएको मागलाई कम्पनी पक्षले सन्तोषजनक सम्बोधन गरेपछि बैठक विफल भएको छ। निपुण कम्पनीको कार्यालय परिसरमा आयोजित बैठकमा खण्ड विकास अधिकारी, लोदमा थाना प्रभारी, पञ्चायत समिति कर्माध्यक्ष, लोदमा 2 ग्राम पञ्चायत सचिव तथा प्रधानसँगै कम्पनी पक्षका प्रतिनिधि तथा आन्दोलनरत कर्मचारीहरूसँगै क्षेत्रीय राजनैतिक पार्टीका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो भने बैठकमा कर्मचारीहरूले उठाएको मागहरूमा प्रायः जसो मागलाई कम्पनीले सरासर अस्वीकार गरेपछि कर्मचारीहरूको पक्षबाट बैठक वकआउट गरेपछि निष्कर्षविहीन बनेको थियो। स्मरण रहोस्, निपुण हाइड्रो पावर कम्पनीमा कार्यरत स्थानीय कर्मचारीहरू गत 1 मईदेखि विभिन्न मागहरूलाई लिएर आन्दोलनमा उत्रेका छन् भने उनीहरूको समस्यालाई लिएर कम्पनी पक्षले खासै गम्भीरतापूर्वक नदेखाएपछि प्रशासनको सक्रियतामा यस बैठकको आयोजन गरिएको थियो। जुन चाहिँ कम्पनीको तर्फसँग एउटा मिटिङ भएको थियो है, के भयो मिटिङको जानकारी बताउनुहोस् न। यो मिटिङ चाहिँ हामीलाई थाहा थियो यो आज यो यसको निचोड हुँदैन भनेर, किनभने कम्पनीले जहिले पनि म सुरुदेखि भन्न चाहन्छु जहिले पनि हामीलाई यसरी आवाज उठाउँदाखेरि माथिल्लो लेभलबाट यो कम्पनीको मालिकले कि चाहिँ मिनिस्टर हुन्छ कि चाहिँ डिएम हुन्छ कि चाहिँ कसलाई हुन्छ कि चाहिँ भिडियोलाई हालेर यहाँनिर उनीहरूलाई यहाँनिर मिडिएटर गरेर उनीहरू आफै चाहिँ बात मार्दैन हामीलाई, र हामीलाई चाहिँ एडमिनिस्ट्रेसनसँग भिडाउने, नराम्रो बनाउने, पुलिस विभागसँग नराम्रो बनाउने है, अन्त नराम्रो राम्रो हाम्रो बारेमा यहाँनिर इलिगल यो भनेर थ्रेड गर्ने। अब उनीहरूले एउटा हाम्रो यहाँनिर चिठी गरेको छ कि यहाँनिर हामीले क्रिमिनल एक्टिभिटिज गरिरहेका छौँ होइन, यो यसको लागि यिनीहरूले यहाँनिर किसिम किसिम गर्दैछ, तिमीहरूलाई चाहिँ हामी डायरेक्ट कन्सिक्वेन्सेस फेस गर्नुपर्छ तिमीहरूले भनेर यहाँनिर थ्रेड लेटर हाम्रोमा आइसकेको छ, हाम्रोमा छ, हाम्रो एजेन्सीहरूलाई सो कल्ड एजेन्सी यो यहाँनिर सेक्युरिटी एजेन्सीहरू लिगल एजेन्सी होइन बिचाराहरूलाई एप्लिकेसनमा मात्रै यो गराएको छ, र यो कुरालाई उता राख्दै मिटिङ चाहिँ आज सक्सेस भएन। किनभने यहाँनिर कोअर्डिनेटर भनेर आउनुभएको थियो सेनगुप्त है, उहाँ चाहिँ कोअर्डिनेटर मात्र, उहाँकोमा हामीले देख्यौँ उहाँहरू पहिल्यै नै एउटा माइन्ड सेट गरेर आएको रहेछ कि 80% भनेर 80% बढाउँछु भनेर, र उसकोमा कुनै अथोरिटी नभएको गर्दाखेरि हामी यो मिटिङ आज वकआउट गरेको छौँ, र नेक्स्ट मिटिङमा चाहिँ हामीले भनेका छौँ अब हामी बिडिओ साहब ओसी साहब हरूसँग हामी बस्दैनौँ, किनभने उहाँहरूसँग हाम्रो एडमिनिस्ट्रेटिभ लेभलको एउटा राम्रो सौहार्दपूर्ण एउटा माहौल छ, हामी उहाँहरूसँग त्यो चाहँदैनौँ, र नेक्स्ट टाइम चाहिँ हामीले हाम्रो कर्माध्यक्ष, हाम्रो प्रधान साहिबा अनि उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ नेक्स्ट लेभलमा चाहिँ जिटिए लेभलमा यसको मिटिङ हुनुपर्छ। जिटिए यहाँनिर हाम्रो टुरिज्म डिपार्टमेन्टको एक्जिक्युटिभ सभासद हुनुहुन्छ नोर्दिन शेर्पा, इन्क्लुडिङ हाम्रो जिटिए चेयरम्यान अनित थापा सरको मध्यस्थतामा यो मिटिङ हुनुपर्छ, हामी उहाँहरूकोबाट मात्रै यो सल्युसन पाउँछ भन्ने, र हाम्रो प्रधान अनि हाम्रो कर्माध्यक्ष अनि उहाँहरूको माध्यमबाट मात्रै यसको रेजोल्युसन रिजल्ट पाउने रहेछ भनेर हामीले तय भयो। किनभने एडमिनिस्ट्रेसन पार्ट बिचरा बिचमा न यता बोल्नु सक्छ न उता बोल्नु सक्छ, न कम्पनीले को जुन चाहिँ रिप्रेजेन्टेटिभ आएको छ न उसले बढेर भन्नु सक्छ, हामी तल झर्दैनौँ, र यो एउटा माहौल छ। अरू तपाईँले के सोध्नु चाहनुहुन्छ? तपाईँहरूको नि आज धेरै आशा थियो है कम्पनीको पक्षबाट केही राम्रो तपाईँहरूको सल्युसन हुन्छ भनेर, अनि फर्दर स्टेप के लिनुहुन्छ तपाईँहरू? अब फर्दर स्टेप हामीले यही छ, हामी यो भन्न चाहन्छौँ, हामी सुरुदेखि 10 बजी हामीले कम्पनीको एगेन्स्टमा गएको पनि छैनौँ, कम्पनीको फेभरमै छौँ, र हामी काम पनि छोडेको छैनौँ, हामी काम छोड्दैनौँ। हामी 10 बजीदेखि बेलुकीको 3:30-4 बजीसम्म हामी पर बस्छौँ, हामी त्यहाँ हाम्रो एटेन्डेन्स हुन्छ, त्यो एटेन्डेन्सको सिट हामीले बिडिओ साहबलाई पनि मेल गरेका छौँ, कम्पनीलाई पनि मेल गरेका छौँ, हामी अहिले चाहिँ अब हामी डेली मेल गर्दैछौँ, हामी यहाँ छौँ भनेर उहाँलाई प्रेजेन्ट दिनु, अनि यदि उनीहरूले गलत उनीहरू छैन भनेर भन्छ भने हामीले भिजिटर बुक राखेको छौँ, त्यो भिजिटर बुकमा जो पनि जति बेला पनि भिजिटरहरू आउनुहुन्छ उहाँले हामीलाई पाउनुहुन्छ, र उहाँले त्यो भिजिटर बुकमा नोट लेखेर जानुहुन्छ। हिजै मात्र पनि कोअर्डिनेटर आयो, उहाँले हामीलाई पायो, उहाँले पनि नोट लेखेर चाहिँ गएको छ। आज उहाँहरूको एउटा इन्जिनियर आयो, इन्जिनियरले हामीले पायो, उहाँले पनि एउटा नोट लेखेर गएको छ, र यो चाहिँ प्रमाण हो कि हामी 10 बजीदेखि डेली बेलुकाको 4 बजीसम्म बस्छौँ, हाम्रो एटेन्डेन्स त्यहाँ छ,
र हाम्रो फर्दर स्टेप अझै फेरि हामी जबसम्म समाधान हुँदैन तबसम्म हामी त्यहीँ बस्छ 14 जना, त्यहाँबाट कहीँ हल्लिँदैनौँ। र हामी रिक्वेस्ट गर्छौँ कर्माध्यक्ष प्रधानज्यूलाई कि अबको मिटिङ तपाईँहरूले काइन्डली जिटिएको चेयरम्यान अनि सभासदलाई इन्क्लुड गरेर नेक्स्ट मिटिङ चाहिँ त्यो गरिदिएको हुनुपर्छ, र त्यहाँबाट पनि भएन भने हामी फेरि सोच्नेछौँ। तपाईँहरूको नि आज तपाईँले डिमान्डहरू पनि राख्नुभयो नि है, मुख्य रूपले तपाईँले कस्तो डिमान्डहरू चाहिँ राख्नुभयो त्यो आजको? हाम्रो केही छैन, 1 पोइन्ट एजेन्डा, हामीले कम्पनीदेखिलाई मार्का पर्ने बेसी पनि मागेको छैनौँ, कम्ती पनि मागेको छैनौँ। अहिले चल्दो बल्दो रिजनेबल जुन छ हामीले पाउनुपर्ने स्किल अनुसार पाउनुपर्ने, त्यति हामीले 4 डिमान्ड यो फर्स्ट टाइम बुझाएको होइन, हामीले अघिल्लो चरणदेखि बुझाउँदै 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 आज पनि बुझाएको छौँ हामीले। त्यही माथि मात्रै डिस्कसन भयो, हाम्रो त्यति माग छ बस। कम्पनीले नि तपाईँहरूको जुन माग राख्नुभएको थियो जुन तपाईँको स्यालेरी इन्क्रिजको है, हजुर, त्यो सरासर ठुक्राएको भन्ने सुन्दैछु नि। एकदम हामीलाई एउटा शब्द चाहिँ उहाँले कम्पनीको पक्षले जुन शब्द लगाए नाजायज डिमान्ड भनेर, हामी यसको घोर आपत्ति गर्छौँ र भित्र पनि हामीले आपत्ति जनाउँ। हामीलाई त्यत्रो ठुलो अफिसरहरू बसिरहेको छ एडमिनिस्ट्रेटिभ लेभलको, अनि हामी वर्कर्सहरू उनीहरूको परिवार, हामीलाई यो नाजायज भनेर चाहिँ यति साह्रो हामीलाई गिराएर शब्द बोल्ने, यो कहाँसम्म उसको नैतिकता, उसको मोरल चाहिँ कहाँसम्म छ कम्पनीले? र 38 दिनसम्म कहाँ थियो कम्पनी? 38 दिनसम्म उहाँहरूले हामीलाई जोगाजोग गरेर हामीलाई टेबलमा राख्नु पर्नेमा उहाँहरूले न टेबलमा राख्यो न हामीलाई जोगाजोग गर्यो, तर एडमिस माथिल्लो तहबाट चापा गरेर बिडिओ र ओसी साहबलाई यहाँनिर प्रेसराइज गरेर उहाँहरूलाई यहाँनिर इन्भल्भ गरेर सेटलमेन्ट गराउने कोसिस गर्दछ, र बिचरा बिडिओ साहब ओसी साहबले यसमा केही पनि गर्नु सक्दैन। र हामी फेरि यो भन्न चाहन्छौँ, हामीले यहाँ लयन अर्डर बेखुपी एकदम मेन्टेन गरिराखेको छौँ, हामी कुनै त्यस्तो अनैतिक कार्यक्रम गर्दैनौँ यहाँनिर, कार्य गर्दैनौँ अनि गर्न पनि दिँदैनौँ। र हामी चाहिँ कम्पनीको एउटा यत्रो कम्पनीले अहिलेसम्म हामीलाई पालेको छ, हामी त्यसको आदर अनि सम्मान गर्छौँ, आउने दिनमा पनि गर्छौँ, यति नै छ। हजुर हजुर विजयज्यू है, विशेष तपाईँहरूको यो धेरै आशा रहेको थियो, आज विफल भएको हामी थाहा भयौँ नि, कम्पनीको पक्षले चाहिँ के कस्तो आश्वासनहरू तपाईँलाई दिएको थियो? होइन अब हामीले आजसम्म कम्पनी पक्षसम्म 2 पल्ट बसिसक्यो होइन, तर आज चाहिँ हामीले एकदमै ठुलो आश गरेको थियौँ कि आज चाहिँ केही न केही सुनाइ हुन्छ, र आज 38 दिन पनि भइसक्यो, नोक्सान कम्पनी पक्षलाई एकदमै नोक्सान छ यहाँ हामीले जानेको, तर आज आएर पनि उनीहरूले जुन चाहिँ हामीले एउटा 4 डिमान्ड राखेको थियो त्यसलाई एकदमै सरकार उनीहरूले नकारे, त्यसले गर्दा हामी एकदम दुखित छौँ। र हामीले यहाँनिर हामी 14 जना सरसल्लाह उनीहरूले एउटा 4 डिमान्ड तयार गरेर आएको थियो, त्यसलाई चाहिँ हामीले एकदमै नाकारेको छौँ। हामी त्यसमा चाहिँ हामी जाँदैनौँ, जुन चाहिँ हाम्रो 1 पोइन्ट एजेन्डा छ हाम्रो हामी त्यसको मुताबिकमा उहाँहरूलाई हामीले मेसेज दिएको छौँ। भनेपछि आजको मिटिङ त पूर्ण रूपले विफल भयो, विफल भयो। म एउटा जोड्न चाहन्छु यसमा, र अर्को चाहिँ अब आज अझैसम्म सबै कन्फ्युजन भएको देखेँ, हाम्रो 4 डिमान्ड चाहिँ कस्तो हो भने हाम्रो महिनाको स्यालेरी इन्हेन्समेन्ट भन्ने कुरा छैन, किनभने अलरेडी हामीलाई एकदमै लो स्किलमा दिइरहेको छ, र अब चाहिँ हामीले यो यसको टोटल स्ट्रक्चर चेन्ज हुनुपर्छ, रिभिजन हुनुपर्छ, पे स्किल चाहिँ रिभिजन नट इन्हेन्समेन्ट, बढोत्तरी होइन, यसको संशोधन, पुरा संशोधन हुनुपर्छ भनेको, किनभने अहिले उनीहरूले 23% हामीले बढाइदिएको भनेर यहाँनिर उहाँहरूले देखायो, र त्यो 23% बढेको देखाउँदाखेरि त हाम्रो त यहाँ सुपरभाइजरको 28,000 हुनुपर्ने, अरूको 15,000, 18,000, 23,000 हुनुपर्ने, तर पनि त्यो बढ्दाखेरि पनि 10,000, 23% बढेर 10,000 हुँदैछ, यानि कि जुन चाहिँ पे स्किल छ लो छ, अनि कुनै पनि एलाउन्सेसहरू छैन, न ओटी छ, न इएसआइसी भन्ने छ, न नाइट एलाउन्सेस छ, न क्वार्टर एलाउन्सेसहरू छ, न ओभर टाइम सठिक छ, न के अरे भेहिकल फेसिलिटी राम्रो छ, न त्यहाँनिर हाइजेनिकको कुराहरू छ, यहाँनिर हाम्रो वर्करहरू हामीलाई टोइलेट झाडा पिसाब गर्ने त्यहाँनिर ठिक छैन, हामी स्टाफ बस्ने ठिक छैन, यो सबै थुप्रो कुराहरू छ यहाँ भन्यो भने, यिनीहरूले लमसम 5,000, 6,000, 8,000, 10,000, 13,000 गरेर देख्छ, अनि गाडीलाई खालि 17 अहिलेको उसमा 17,000 एउटा 17,000 मात्रै 17,500 रुपियाँ दिइरहेको छ, त्यो पनि 3 पल्ट गाडी चेन्ज गर्नु लगाएर, र यसमा हामी गाडी लगाएर हामी 14 जना छौँ, र 14 जनाले चाहिँ हामीले टोटल रिभिजन चाहेका छौँ, र यो रिभिजन आज भएन र हामीले रिक्वेस्ट गरेका छौँ। कतै कतै कर्मचारीहरूले है तपाईँहरूलाई शोषण गरेको भन्ने पनि सुनिँदैछ नि, हो के भन्नुहुन्छ? शोषण कर्मचारीलाई शोषण, यही त शोषण भनेको, अहिलेको जुन चाहिँ महँगाई, हामी बजारमा प्याज किन्नु गयो भने 40 रुपियाँ केजी, टमाटर किन्नु गयो भने 40 रुपियाँ केजी, हाम्रो नानी स्कुल पढाउनुपर्छ, हाम्रो गाउँ समाजमा कार्यक्रमहरू हुन्छ, हामी त्यहाँ जानुपर्छ, हामीले बिहानदेखि बेलुकासम्म यहाँ ड्युटी दिनुपर्छ, अब यो महँगाई भत्ताइको समयमा है यति महँगाई बढेर गएको छ, एउटा ग्यास किन्नु पऱ्यो भने 1200 रुपियाँ छ होइन, अब यस्तो कुराहरूमा अहिले अब 8,000, 6,000 हामीले कसरी जीवन धान्नु,
बिस वर्षसम्म हामीले कम्पनीलाई हाम्रो समय दिउँ, हाम्रो उमेर दिउँ, अब हामी बुढो भयौँ, बिहा नगर्नेले बिहा गरेर दुईजना नानीहरू भइसक्यो, कोही 8 पढ्दैछ, कोही 7 पढ्दैछ, तर हामीले यति मुस्किलले हामीले पालन पोषण गरिरहेको छौँ कि कम्पनीमाथि हामीले आस्था भरोसा राख्यौँ भोलि गरिदिन्छ होला भोलि गरिदिन्छ होला, तर हामीलाई सप्रेसन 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 र एक्सप्लोइट यसरी भएको छ। हवस् त, बिना है कुनै निचोड समाधान बिना नै समाप्त भयो भनिन्छ नि, वास्तवमा के थियो सर? वास्तवमा त्यो निचोड समाधान हुन सकेन, किनभने कम्पनी पक्षले चाहिँ उहाँले बाचा दिएको थियो खास गरी चाहिँ आज सेटलमेन्ट गर्छौँ भनेर, तर कम्पनीको चाहिँ अब हाई अथोरिटी आउनु सकेको छैन रहेछ, त्यो कोअर्डिनेटर मात्रै आएकोले गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो चार्टअप जुन चाहिँ डिमान्ड छ यसलाई चाहिँ हामीले 100% हामी गर्न सक्दैनौँ, केही न केही मात्रामा हामीले चाहिँ यो तरिकाले चाहिँ बढोत्तरी गरेको छौँ भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो, तर कतिवटा त उहाँले मनोपली गरेर आज यहाँ काम गर्ने वर्गहरूलाई नै थाहा छैन होइन, आफ्नै तरिकाले गरेको रहेछ, अब यहाँको हामीलाई कसैलाई पनि थाहा छैन, त्यसले गर्दाखेरि जनताहरू अथवा यहाँको वर्करहरू चाहिँ अब अनसेटिस्फाइड भयो, त्यसले गर्दा मैले वर्कआउट गरेँ। यो जुन चाहिँ कर्मचारीहरूको आज 38 दिनसम्म भइसकेको छ है, यो एउटा ठुलो विषय पनि भइरहेको छ किन क्षेत्रकै क्षेत्रलाई लिएर नि है, तपाईँ एउटा कर्मध्यक्ष हुनुहुन्छ, यो विषयलाई चाँडोभन्दा चाँडो समाधान गर्ने तपाईँको पक्षबाट के पहल भइरहेको छ? यो पक्षमा चाहिँ यो विषयमा चाहिँ चाँडो नै समाधान होस् भनेर हामीले कदम चालेको, कदम चालेको पछाडि यो चाहिँ तपाईँको सरकारी एडमिनिस्ट्रेटिभ लेभलमा चाहिँ बैठक भएको, हामीले ग्राम पञ्चायतमा पहिला एउटा मिटिङ गरेको थियौँ, त्यहाँ चाहिँ तपाईँको फेरि कम्पनीको पक्ष अनुपस्थित थियो हो, त्यसको पछाडि तपाईँको ब्लक लेभलमा फेरि भिडियोले पत्रचार गरेर एउटा चिठी काटेको थियौँ, तर त्यसमा चाहिँ फेरि अब हाम्रो यहाँको कर्मचारी सङ्गठनहरूले चाहिँ हामी यहाँको स्थानीय कर्मचारीहरूले चाहिँ भन्नुभयो जहाँ स्पोर्ट छ जहाँ चाहिँ अब तपाईँको प्लान्ट बसेको छ जहाँ प्रोजेक्ट छ त्यो एरियामै आएर उहाँले जायजा बुझेर चाहिँ हामी सबै जनताको इच्छाहरू त्यहाँ बुझेर नै उहाँले हामीलाई चाहिँ सेटिस्फाइड तरिकाले हामीलाई समाधान गरेको चाहिँ हामी खुसी छौँ भन्दाखेरि चाहिँ हामीले यहाँनिर फेरि 7 तारिक पनि चाहिँ हामीले कन्डक्ट गरेको थियौँ, कतिवटा अफिसियली मिटिङ नै गरेको खासमा चाहिँ, तर अब आज पनि सफल हुन सकेन, सफल हुन नसकेको कारण चाहिँ कर्मचारी जुन चाहिँ अब कर्मचारीहरूको जुन चाहिँ डिमान्ड चाहिँ तपाईँको निपन पक्षले चाहिँ अब उहाँले नै अब त्यति साह्रो निगरानी गरेको छ। तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ है, यो जुन चाहिँ उहाँहरूको डिमान्ड छ नि है, तपाईँ कतिको जायज सम्झिनुहुन्छ? त्यो डिमान्ड उहाँहरूको जुन चाहिँ डिमान्ड छ त्यो एकदम जायज डिमान्डहरू हो, त्यो डिमान्डमा चाहिँ के जायज छ भनेदेखि यिनीहरूले अब पहिला कम्पनीले शोषण गरेर जुन चाहिँ यिनीहरूलाई मिनिमम वेजेस चाहिँ एउटा दिनुपर्ने हो, एउटा फ्याक्ट्री बसेपछि एउटा प्लान्ट बसेपछि प्रोजेक्ट बसेपछि एकजना मजदुरले पाउनुपर्ने उसको हकको चाहिँ अब तपाईँको श्रमिक कानुन मुताबिक उसलाई मिनिमम वेजेस दिनुपर्ने थियो, तर उनीहरूलाई चाहिँ मिनिमम वेजेस नदिएर चाहिँ कम्ती वेजेस दिएर चाहिँ उनीहरूलाई खटाइरहेको रहेछ, त्यसले गर्दा उनीहरूलाई त्यसले गर्दा चाहिँ उनीहरूलाई शोषणै भएको मैले देखेँ। हस् थ्याङ्क यू सर है, तपाईँहरू यो जुन चाहिँ निपन पावर कम्पनीको कर्मचारी सँगसँगै है यो कम्पनीको पक्षबाट भइरहेको मिटिङमा तपाईँहरू पनि आज यहाँ सामेल हुनुहुन्थ्यो नि है, यो मिटिङ चाहिँ आज विफल भएको छ नि, तपाईँहरू एउटा क्षेत्रीय सङ्गठन हुनुहुन्छ, के भन्नुहुन्छ? हामी चाहिँ अब है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है लिम्बिक लोकसभा समष्टि बाट है रिप्रेजेन्टेटिभ गर्दै आएका छौँ है, र विशेष के भन्दाखेरि यो सर्वप्रथम यो आन्दोलन उहाँहरूले जब हाम्रो 1 मेदेखि सुरु गरे है त्यहाँदेखि चाहिँ यो आन्दोलन बिचरा उहाँहरू 14 मात्रै थियो, र फर्स्ट चाहिँ हामी युवा शक्ति आएर चाहिँ यहाँनिर एउटा डेपुटेसन हामीले पहिल्यै दिएको थियौँ, अन्त यहाँनिर हामी आएपछि चाहिँ त्यहाँबाट चाहिँ यो क्रम सुरु भयो कि यहाँ विभिन्न पार्टी संस्था है क्लबहरू सबै आएर अब यो यत्रो दिन हुँदा पनि यो कम्पनीले यति साह्रो हेलचेक्रे गरिरहेको छ हाम्रो यो अहिले आजको मिटिङ विफल हुनुमा चाहिँ मेन कारण चाहिँ यो सबै 38 दिन हुँदा पनि उहाँले केही हाम्रो क्षेत्रीय कर्मचारीको सुध नलिएको, साथै यहाँनिर के भयो भने उनीहरूले जुन हाम्रो मान्छेले डिमान्ड राखेको थियो होइन जुन तरिकाको उनीहरूको सेलेरी थियो त्यसलाई चाहिँ पुरै इन्क्रिमेन्ट होइन तर यो चाहिँ अब रिबिल्ड हुनुपर्छ भनेर एउटा डिमान्ड राखेको थियो, तर यहाँ जुन यो कम्पनीको कोअर्डिनेटर आउनुभएको थियो उहाँले सिधै पहिल्यै शब्दमै यो हामी सक्दैनौँ यो खारेज भन्ने है उहाँले यो कुरा गर्नुभयो, यो एकदम अति नै दुःखको कुरा हो, किन भन्दाखेरि आज तपाईँको हिसाबले हेऱ्यो भने जुन तरिकाको उहाँहरूले सेलेरी दिइरहेको छ अहिले हेऱ्यो भने कसैको 200 रुपियाँ पर डे, कसैको 260, कसैको 166, एउटा छविलाल भाइको त 166 रुपियाँ मात्रै पर्दो रहेछ है डेलीको, र यो हिसाबले हाम्रो मान्छेलाई दबाएर यसरी काम लगाइरहेको छ, र पनि हाम्रो यहाँनिर जुन
हाम्रो कर्मचारीहरू छ, यहाँ हामी हाम्रो कर्मचारीहरूले भन्दैछ यो कम्पनी हामीले जोगाएर राखेको हो, हामी यसलाई जोगाएर राख्छौँ, फर्दर यो कम्पनी रन हुनुपर्छ भन्ने। र यसमा चाहिँ हामी के चाहन्छौँ भने सङ्गठनले चाहिँ के चाहन्छ भन्दाखेरि हाम्रोबाट फुल सपोर्ट छ। आज यो निपुण कर्मचारी सङ्गठनलाई फुल सपोर्ट छ। भोलिको दिनमा यो कम्पनीले यसरी अनदेखा गर्यो भने है यहाँनिर हामी ठुलो जमात युवा शक्ति आएर पनि हामी प्रेसर गर्नेछौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो क्षेत्रीय सभासद हुनुहुन्छ नोर्टेन शेर्पाज्यू र हाम्रो अध्यक्ष हुनुहुन्छ श्रीमान अनित थापाज्यू है, यहाँहरूले पनि यो कुरालाई हामी उहाँहरूलाई राख्नेछौँ। हामी सङ्गठनको तर्फबाट यो हाम्रो मान्छेलाई यसरी हेपाई भइरहेको छ भने र उहाँहरूलाई पनि हामी यही च्यानलबाट पनि अपिल गर्दछौँ, उहाँहरूले पनि यो कुरालाई चाँडोभन्दा चाँडो संज्ञानमा लिएर सभासद अनि हाम्रो जिटिए प्रमुखले यो कुरालाई चाहिँ कम्पनीलाई कसरी हुन्छ दबाउ दिएर है चाँडोभन्दा चाँडो यो कुराको निराकरण गरिदिनुपर्छ, नत्र युवा मोर्चाले चाहिँ भोलिको दिनमा यहाँनिर आएर है धारणाहरू दिनु अथवा नारी शक्ति सबै आएर चाहिँ यहाँनिर केही अप्रिय घटना भयो भने चाहिँ यसको जिम्मेवार कम्पनीले लिनुपर्छ है। र अब हामी युवा शक्ति चाहिँ एकदमै अब यो आज नाखुस भएर जाँदैछौँ कम्पनीबाट है, र हामीलाई एकदमै अब मनमा दुखेको छ जुन तरिकाले हाम्रो मान्छेको जुन सुनाइ हुनुपर्ने थियो तर कम्पनीले एकदमै हेलाहचो गरेर यो आज हुनु दिएन, यो मिटिङ विफल भएको छ। र यसमा चाहिँ हाम्रो सभासद र हाम्रो अध्यक्षले चाहिँ यसमा चाँडोभन्दा चाँडो कम्पनीलाई दबाउ दिएर यो कुराको चाहिँ चाँडो निराकरण गरिदिने हामी अनुरोध पनि गर्दछौँ। धन्यवाद। देखिए मीटिंग में तो बातचीत हुआ है, कंपनी की तरफ से जो कुछ ऑफर किया है इनका हमारा जो डॉक्टर्स है उनको पसंद नहीं आया है, तो मीटिंग आगे बढ़ेंगे, आगे हम फिर वह बैठेंगे आलोचना करेंगे फिर इसको हम सुलझाने की कोशिश। मतलब आज आज का जो आप इन लोगों का प्रॉब्लम है वो सुलझा नहीं पाएगा? मीटिंग तो चलते ही रहता है, मीटिंग चलता रहता है, उनके कुछ डिमांड है हम कुछ एक्सेप्ट किया है कुछ नहीं कर पाया है तो उनका सेटिस्फेक्शन नहीं है, तो आगे हो सकता है कि हम कोशिश करेंगे कितना दे सकते हैं फिर हम। हाँ सर, 38 डेट को डेट हो गया इन लोगों का आंदोलन सर, आप क्या कावन ज्वाइन द कंपनी क्या लेकिन कावन हम तो आलोचना करते ही रहेंगे कंपनी आगे काम करें इसका कर सकते हैं। मीटिंग कब होगा सर, दूसरा मीटिंग कब होगा? हम दूसरा मीटिंग बुला लेंगे डेट फिक्स करके, लेकिन काम चालू है, काम चालू ज्वाइन कर सकते हैं। सर क्या उन लोगों का डिमांड फुलफिल कर पाएंगे सर कंपनी की तरफ से? हमारा तो कोशिश है, उम्मीद है। हाँ सर, एक उम्मीद है हो जाएगा सर। चलो ठीक है, सबको ही मिल के चलना होगा, हमको भी समझना होगा, हम तो राजी है कुछ करने के लिए। लेकिन ये कब Can you believe this? के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्, पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी नेताजी मोड सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू द्वारिका प्राइम, वेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ द बेबी पुल, ल्यान्डस्केप गार्डन, रुफटप, गजिबोज, चिल्ड्रेन्स प्ले एरिया, टेम्पल, कम्युनिटी हल एन्ड टेरेस गार्डन, ह्यान्डओभर चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444।
Dwarika Prime, where every detail is crafted to perfection. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in.